एलसिडी टिभी रिपेयरको लागि बजारमा केही यस्ता नयाँ चिजहरू छन् जसले हाम्रो कामलाई छिटो र केही सजिलो बनाउन मद्दत गर्दछ। त्यस्तै सामग्रीहरूको बारेमा आजको यो भिडियो। यो एउटा स्विच हो, यसलाई हामीले 12 भोल्ट अथवा 19 भोल्टको एडाप्टरबाट कनेक्सन गर्न सक्छौँ। यसले 12 भोल्ट 19 भोल्ट जति कनेक्सन गरे पनि त्यति नै भोल्टेज आउट गर्छ, प्लस ब्याकलाइट ड्राइभर इनेबल र एडजस्टको भोल्टेज पनि यसबाटै आउट गर्छ। यो भएपछि हामीलाई तार जोडिरहने झन्झट हुँदैन। यो CCFL र LED दुवै ब्याकलाइटको लागि युज गर्न सकिन्छ। एलइडी ब्याकलाइट ड्राइभर, यो ब्याकलाइट ड्राइभर हामीले दुईवटा परिस्थितिमा युज गर्न सक्छौँ। एउटा त हाम्रो बोर्डमा भएका कम्पोनेन्ट्सहरू बर्न भएर आए अथवा जलेर आए, कुनै पार्ट्सहरू नपाउने भए, यस्तो बेलामा युज गर्न सकिन्छ। र अर्को भनेको हामीलाई तत्काल कुनै डिस्प्ले चेक गर्नु पऱ्यो भने हामीले इन्डिभिजुअली अघिको वन्डरफुल स्विच युज गरेर यसलाई एडाप्टरबाट ब्याकलाइट बाल्न सकिन्छ। 24 इन्चसम्मको टिभीहरूलाई यसरी बाल्न सकिन्छ र डिस्प्ले अर्को बोर्ड गएर चेक गर्न सकिन्छ। यो सानो साइजमा 18-24 इन्चसम्म युज गर्न सकिन्छ, 30-35 भोल्टसम्म आउट गराउन सकिन्छ यसबाट। यो मिडियम साइज 32 इन्चको टिभीलाई पनि ब्याकलाइट बाल्न सकिन्छ यसबाट, 35-54 भोल्ट यसको आउटपुट। त्यसो त आउटपुट यति नै भोल्ट भनेर भन्न मिल्दैन, किनभने ब्याकलाइटले कति लोड लिन्छ त्यसको आधारमा आउटपुट गर्छ यसले। यो अझै ठुलो साइजमा यो 40-42-47 इन्चको टिभीहरूको लागि पनि हामी युज गर्न सकिन्छ। 200 भोल्ट प्लस आउट गर्छ यसले, तर हामीले 12 भोल्टबाट 200 भोल्ट बनाउनतिर लाग्नु हुँदैन, त्यसो गर्दा यसलाई बढी लोड पर्छ। 200 प्लस भोल्टको लोड छ भने हामीले इनपुटमा 25-35 भोल्ट हामीले दिनैपर्ने हुन्छ, होइन भने यसलाई लोड पर्छ धेरै। यी प्रायः सबैजसो एलइडी तथा CCFL ब्याकलाइट ड्राइभरको इनपुट पिनहरू VCC, ओन अफ, एडजस्ट र ग्राउन्ड, यही चारवटा पिनहरू हुन्छ। यसलाई हामीले मिलाएर कनेक्सन गर्नुपर्ने हुन्छ। ल, यी हुन् झन्डुराम। कसैले यिनलाई जन्तर भन्छन् त कसैले आँडे। मैले गुगलमा के रहेछ यसको अर्थ भनेर खोजेको, कतै पत्ता लागेन। अहिले CRT टिभीका बोर्डहरू तथा LED टिभीका बोर्डहरूमा पनि लथालिङ्ग झुन्डिएर आइरहेको हुन्छ नि, कोही कता पल्टाएर कोही कता टाँसेर। जे होस्, यो 5-24 भोल्टको SMPS स्विचिङ मोड्युल हो। यो हामीलाई धेरै जस्तो समस्या भनेको पावर सप्लाईको प्राइमरी सेक्सनले पार्छ। यसमा ICहरू जलेर आइरहेको हुन्छ, रेजिस्टरहरू, क्यापेसिटरहरू, जो हामीलाई त्यसको भ्यालु पत्ता लगाउन समेत अप्ठ्यारो हुन्छ। कतिपयमा स्विचिङ भइहाले पनि रेगुलेटर राम्रोसँग हुँदैन। यस्तो बेलामा हामीले यो मिनी पावर सप्लाई प्रयोग गर्न सक्छौँ। CRTमा प्रयोग हुने मोड्युल अलिकति साइजमा ठुलो र MOSFET पनि ठुलो युज गरिरहेको हुन्छ, त्यसलाई बक्सले कभर गरेको हुन्छ। त्यो खालको मोड्युल र यो खालको मोड्युलमा फरक छ। यो मोड्युललाई कनेक्सन गर्दाखेरि हामीले MOSFET अथवा IC छ भने प्राइमरी सेक्सनमा यसलाई ओपन गरौँ र यो MOSFETको बिचको पोइन्ट, जुन ड्रेन पोइन्ट हो, यसमा रातो तार कनेक्सन गरिदिउँ र अर्को कालो तार चाहिँ जहाँ ग्राउन्ड छ अथवा नेगेटिभ सप्लाई छ, क्यापेसिटरको नेगेटिभ जहाँ जुन पोइन्टमा छ, एउटा रेसिस्टर लगाएर पनि गएको हुन्छ कसैमा, कसैमा डाइरेक्ट पनि हुन्छ, यो सोर्सको पोइन्ट हो, त्यो यो पोइन्टमा चाहिँ हामीले कनेक्सन गर्न सक्छौँ। यो दुइटा कनेक्सन भयो प्राइमरीको। कनेक्सन हामी कम्पोनेन्ट साइडतिरबाटै गर्छौँ, जुन क्यापेसिटरको नेगेटिभ पोइन्टमा कालो तार जोड्यौँ र यो MOSFETको ड्रेन पोइन्टमा रातो तार जोड्यौँ। सेकेन्डरीको कनेक्सन गर्दा हामीले सेकेन्डरीमा आउटपुट गर्ने जुन SMPSबाट डायोड लगाएर अनि एउटा कन्डेन्सर लगाएर फिल्टर गरेको हुन्छ, त्यही कन्डेन्सरको पोजिटिभमा पोजिटिभ र नेगेटिभमा नेगेटिभ तार जोडिदिने हो। यसमा पहेँलो तार पोजिटिभ र निलो तार नेगेटिभ।
यो सेकेन्डरीमा गरिने कनेक्सनले सेकेन्डरीको आउटपुटलाई हेरेर प्राइमरीमा फिडब्याक दिन्छ र रेगुलेट पावर सप्लाई बनाइराख्छ। यहाँ एउटा प्रिसेट अथवा भेरिएबल रेजिस्टर छ। यो रेजिस्टरलाई हामीले स्क्रुड्राइभरको सहायताले ट्युनिङ गरेर भोल्टेज हामीलाई कति आवश्यक हो, यदि 12 भोल्ट आउनेछ भने हामी यसमा 12 भोल्ट रेगुलेट गर्ने गरी ट्युन गर्नुपर्ने हुन्छ। भोल्टेज दिउँ। यहाँ हामीले प्रिसेटलाई सुरुमा 25% जति मात्रै ट्युनिङ गरेर राखेको थियो र अहिले 9.8 भोल्ट आइरहेको छ। यसलाई हामी अब ट्युन गरेर रेगुलेट गर्छौँ। यसरी 12 भोल्ट रेगुलेट गरे पनि कहिलेकाहीँ लोड दिँदा अथवा बोर्डमा कनेक्सन गर्दा फेरि भोल्टेज घट्ने सम्भावना हुनसक्छ। यस्तोमा हामीले एउटा बल्ब लिन्छौँ र बल्बबाट लोड चेक गरेर हेर्दा हाम्रो 12 भोल्टले आउनुपर्ने हुन्छ। यदि घट्यो भने यस्तो बेलामा ट्युन गरेर हामीले 12 बनाउनुपर्ने हुन्छ र यहाँ 12 बनाइसकेपछि हाम्रो ब्याकलाइटको लागि जुन यो पोइन्ट छ, यो पोइन्टले अटोमेटिक 32 भोल्ट आउट गर्नुपर्ने छ भने त्यो नै आउट गर्छ। यसरी हामीले यो कनेक्सन पुरा गर्छ। र एलइडी टिभीमा सकेसम्म यस्तो खालको पावर सप्लाई मोडुलहरू युज नगर्नु होला। यो सिआरटी टिभीको लागि स्पेसल डिजाइन गरेर बनाइएको पावर सप्लाई मोडुल हो। यसलाई 110 बेस मानेर बनाइएको। यो डिसी टु डिसी स्टेप डाउन रेगुलेटर मोड्युल हो। यो मोड्युल बजारमा नआउन्जेलसम्म हामीलाई कुनै रेगुलेटरहरू बन्ड भयो अथवा कुनै बजारमा उपलब्ध भएन सेम नम्बरको आइसीहरू भने हामीलाई त्यो भोल्टेज रेगुलेट गराउन हम्मे पर्यो। यसमा 78.05, 78.08, RM317 जस्ता रेगुलेटरहरू युज गर्दा त्यसले लोड नजान्ने समस्या हुन्थ्यो। एलसिडी एलइडी टिभी तथा ल्यापटपहरूमा युज हुने रेगुलेटरहरू हेर्दाखेरि सानो देखिए पनि ती अलि धेरै एम्पियर धान्न सक्ने हुन्छ। जस्तो हामीले 78.05, 78.08 सिरिजका रेगुलेटरहरू यस्तो ठाउँमा युज गर्यो भने ती तत्काल हिट भइहाल्छ र लोड धान्न सक्दैन। त्यस्ता रेगुलेटर आइसीहरू यदि जलेर आए अथवा बजारमा उपलब्ध हुन सकेनन् भने हामीले यस्ता खालका यी रेगुलेटर डिसी टु डिसी कन्भर्टर मोडुलहरू जो प्रिसेटद्वारा एडजस्ट गरेर हामीलाई कति भोल्ट आवश्यक पर्छ त्यो भोल्ट आउटपुट गराएर युज गर्न सक्छौँ। यी रेगुलेटरहरू सानो साइजमा आउने हुनाले हामीलाई यो टिभीको भित्रपट्टि कतै पनि हामी टाँसेर राखिदिन सक्छौँ र यसले राम्रोसँग काम गर्छ। आउटपुट भोल्टेजलाई पनि हामी बल्बद्वारा लोड चेक गर्न सक्छौँ र यस्तो खालको रेगुलेटरहरू जुन जलेर आयो भने त्यस्तोमा युज गर्ने हो। जस्तो यो सानो 5 पिनको रेगुलेटर
यो छ पिनको रेगुलेटर हामीले आउटपुट कति छ भन्ने कुरा चाहिँ पहिला थाहा पाइरहनु पर्छ। यो अडियो आउटपुट मोड्युल हो। यदि टिभीमा साउन्ड आइसी ब्लास्ट भएर आयो भने हामीले यस्तो खालको मोड्युल युज गर्न सक्छौँ। र एउटा कुरा के ध्यान दिनुपर्छ भने हाम्रो भोल्युम कन्ट्रोल यदि मेन आइसीबाटै कन्ट्रोल गराएको छ भने मात्रै यस्तो आउटपुट युज गर्न सकिन्छ। यदि कसैमा एससिएल अथवा एसडिएद्वारा आउटपुट गराएको ठाउँमा चाहिँ यो युज गर्न सकिँदैन। र यो एलइडी ब्याकलाइट टेस्टर, यो डिभाइस हामीलाई धेरै उपयोगी छ। हामीले एलइडी टिभी रिपेयर गर्दा एलइडी ब्याकलाइटमा धेरै समस्या आउँछ। त्यसलाई हामीले एउटा एलइडीदेखि लिएर पुरै स्ट्रिपसम्मलाई हामीले एज अ होल चेक गर्न सकिन्छ यो ब्याकलाइट टेस्टरबाट। यो एउटा हामीलाई धेरै जरुरी हुन्छ। र एलइडी ब्याकलाइट टेस्टरको बारेमा, यो ब्याकलाइटहरू कसरी सल्भ गर्ने, यसको बारेमा मैले अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। मैले अपलोड गरेका भिडियोहरू यो मैले काम गरेको आधारमा, मेरो अनुभवको आधारमा बनाइएको भिडियोहरू हो। यसलाई हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है।